सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई जतै अब तपाईहरुले मेरो भिडियोजहरु फलो गरिरहनु भएको छ भने मैले अस्ति रिसेन्टली मैले इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनमा सबै तपाईलाई कन्सेप्टदेखि लिएर एक्सरसाइजहरु गरेर देखाए हिसाबहरु गरेर देखाए सो त्यो कन्सेप्टहरु लिनुहोस् त्यो कन्सेप्टहरु मैले जति हिसाबहरु गरेको छु कसरी गर्नुपर्छ कुनै पनि म्याथमेटिकल चाहे कुनै पनि ग्रेडको तपाईको कुनै किन नहोस् तपाई कलेज लेभलको होस् या स्कुल पढ्ने स्टुडेन्ट्सहरु होस् या कलेज स्टुडेन्ट्सहरु होस् सबैलाई नि द म्याथमेटिक्स कसरी गर्नुपर्छ कसरी अप्रोच गर्नुपर्छ भन्ने कुराहरु मैले तपाईहरुलाई समक्ष राखेकै छु त्यो चीजहरु हेर्नुहोस् त्यो चीजहरु बुझ्नुहोस् है कसरी गर्नुपर्छ भनेर किनकि मैले एउटा कलेज स्टुडेन्ट्सहरुलाई पनि पढाउँछु म अनि 11 12 को नानीहरुलाई पनि पढाइरहेकै छु सो त्यसैकारण म बुझ्छु कि कसरी गर्नुपर्छ किनकि कतिपय स्टुडेन्ट्सहरु कलेजमा पनि पुगेर कति कसरी अप्रोच गर्नुपर्छ भन्ने कुराहरु जान्दैन सो अहिले नै हो किनकि कलेजको मेन बेस नै हो क्लास 11 र 12 सो भिडियो को स्टार्ट गर्नु अगाडि म तपाईलाई यही भन्छु कि यो भिडियोज र जुन चाहिँ छ त्यो म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् होला यसमा के गर्नुहुन्छ भन्दाखेरि जति शेयर गर्नुभयो भने त्यति कुनै न कुनै छात्र या छात्राले हाम्रो स्टुडेन्ट्सहरुले हाम्रो पहाडको नानीहरुले के गर्नु पाउँछ भन्दाखेरि पढ्नु पाउँछ अहिलेको जुन चाहिँ यो महामारीको गर्दाखेरि जुन चाहिँ लकडाउनको विषयमा को कारणले गर्दा जो पढ्नु पाएको छ नानीहरु उनीहरुले पनि पढ्नु पाउनेछ सो आज हामी के गर्ने छु भन्दाखेरि आज हामी क्याल्कुलस सुरु गर्ने छु सो क्याल्कुलस को गर्नु अगाडि मैले तपाईलाई पनि पहिल्यै भनेको थिए कि पहिला जुन चाहिँ तपाईको बेसिकहरु छ जुन चाहिँ अल्जेब्रा भयो ना ट्रिगोनोमेट्रीको फर्मुलाजहरु भयो यो सबै याद गर्नु अब मलाई सबैले कतिपय स्टुडेन्ट्सहरुले यो पनि भन्ला कि क्याल्कुलस किन थाल्नु भएको भन्दाखेरि किनकि क्याल्कुलस किन भन्दाखेरि क्याल्कुलस सबैभन्दा ज्यादा मार्क्स पनि छ अनि कन्सेप्टहरु पनि निकै छ नयाँ चीज हो फेरि तपाईहरुको क्लास 11 मा इन्टिग्रेसन छैन जुन चाहिँ फिजिक्समा छ अलिअलि मात्रै छ इन्डेफिनेट इन्टिग्रलको त्यसो डीपमा जानु पर्दैन जुन चाहिँ क्लास 12 मा छ डीपैमा जानुपर्छ इन्डेफिनेट इन्टिग्रल त्यसपछि डेफिनेट इन्टिग्रल त्यसपछि लिमिट अफ समहरु छ त्यो चीजहरु निकै चीजहरु बुझाउनु पर्ने छ अनि प्लस मार्क्स पनि ज्यादा छ अनि समय निकै कम्ती छ अहिले तपाईहरुको अनि त्यसपछि म तपाईहरुलाई क्याल्कुलस सक्ने बित्तिकै म तपाईहरुलाई 3D ज्योमेट्री गराइहाल्छु त्यसपछि प्रोबेबिलिटी जुन चाहिँ प्रोबेबिलिटी पढ्नुमा निकै कष्ट हुन्छ हाम्रो नानीहरुलाई है त्यसैकारण म तपाईहरुलाई नेपाली भाषा आरामले बुझाउने छु सो आज ज्यादा ढिलो नगरेर सो म तपाईहरुलाई आज लिमिट जुन चाहिँ फर्स्ट च्याप्टर छ क्याल्कुलसको लिमिटबाट सुरु गर्ने छु तर जब हामी लिमिटको कुरा गर्छौं कन्टिन्युटीको कुरा पनि गर्नै पर्छ किनकि उनीहरु दाजु र भाइ जस्तै हो दाजु छ भने भाइ हुन्छ त्यसैले लिमिट छ भने कन्टिन्युटीको कुरा गर्नै पर्छ हुन्छ हुँदैन त्यो हामीले चेक गर्नुपर्छ त्यो फंक्सन अगर डिसकन्टिन्युअस छ कि कन्टिन्युअस छ भनेर सो त्यहाँबाटै कन्सेप्ट लिमिटबाट त्यो कन्सेप्ट आइहाल्छ कि त्यो फंक्सन कन्टिन्युअस छ कि छैन भनेर सो त्यो कारणले गर्दा हुनाले म फर्स्ट आज लिमिट किनकि तपाईहरुको किताब हेर्दाखेरि मैले जुन चाहिँ सुरेन्द्रनाथ देको जुन चाहिँ किताब हेरेको थिए त्यसमा पहिला तपाईहरुको लिमिट अलगै दिएको छ र कन्टिन्युटी अलगै दिएको छ त्यसपछि डिफरेन्सिएसन अलगै दिएको छ सो त्यसैकारणले म आज तपाईहरुलाई लिमिटको गराउने छु जुन चाहिँ म जति सक्दो लाग्छ कि क्लास 11 मा पनि लिमिट च्याप्टर थियो भनेर त्यसैकारणले म तपाईहरुलाई मज्जाले बेसिक फेरि सुरुदेखि नै मज्जाले बुझाउने छु सो मज्जाले ध्यान दिएर हेर्नुस् होला सो कन्सेप्ट अफ लिमिटहरु कसरी म सबैले भनिरहेकै छु तपाईहरुलाई कि कन्सेप्ट क्लियर गर्नुहोस् कन्सेप्ट क्लियर भयो त्यहाँबाट त अल्जेब्रा मात्रै छ त्यसपछि अलिकति कमन सेन्स लाएर हिसाब मिलाउनु मात्रै कुनै ठुलो कुरा छैन हिसाब मिलाउनु सो सिम्पल हेर्नुस् अब लिमिट भनेको के हो लिमिटको कन्सेप्ट कसरी आयो म्याथमेटिशियन्सहरुलाई लिमिट सो कुनै पनि फंक्शन्स उठाएर हेर्नुस् जस्तै कि y = म अब y भन्दा पनि f of x भनेर लेख्छु किनकि y = f of x अब के कुरो जस्तै यो फंक्शन्सहरु f of x त्यसपछि अर्को फंक्सन लिनुहोस् f of x = 1/x - 2 त्यसपछि अर्को फंक्सन लिनुहोस् f of x = x² - 1 / x - 1 जस्तै यो फंक्शन्सहरु के छ भन्दाखेरि कुनै न कुनै पर्टिकुलर फंक्सन कुनै न कुनै पर्टिकुलर x को भ्यालुमा यिनीहरु अनडिफाइन हुन्छ जस्तै यो if x = 1 then the function is undefined यो चीजहरु म्याथमेटिशियन्सहरुले याद गर्यो कि यो फंक्सन के छ भन्दाखेरि 1 मा अनडिफाइन्ड छ त्यसैले यहाँ 2 हाल्यो भने यो के हुन्छ 1/0 एनीथिङ डिवाइडेड बाइ 0 बिकम्स अनडिफाइन्ड यहाँ इन्फिनिटी पनि भन्छ अब हामी लिमिटको भाषामा सो जुन चाहिँ यो छ किनकि इन्फिनिटी के हुन्छ अनडिफाइन्ड हुन्छ त्यसैकारण f of x = 1/x - 2 कहिले अनडिफाइन्ड हुन्छ when x = 2 सिमिलरली यहाँ पनि x के हुन्छ यहाँ त झन् 0/0 हुन्छ अनडिफाइन्ड सो यस्तो खालके फंक्सनमा के गर्ने त भन्दाखेरि यस्तो खालके फंक्सनमा म्याथमेटिशियन्सहरुले के याद गर्यो भन्दाखेरि जस्तै सिम्पल अब म तपाईहरुलाई यो दुईटा पढे यो पनि बेसिक देखाइदिहाल्छु
यो फंक्सनमा हेर्नुहोस् सेम खालके हो नेचर यिनीहरुको सबै कि अनडिफाइन्ड हुन्छ एट अ पर्टिकुलर पोइन्ट सो यस्तो खालके फंक्सन सो यस्तो खालके फंक्सनमा के हुँदो रहेछ भन्दाखेरि म्याथमेटिशियन्सहरुले के गर्यो भने जस्तै x इक्वल टु 1 हालेको यो फंक्सन के हुन्छ अनडिफाइन्ड यो फंक्सन के भइहाल्छ अनडिफाइन्ड जस्तै म यहाँ फेरि लेखेर देखाइदिन्छु तपाईहरुलाई f of x is equal to x square minus 1 divided by x minus 1 becomes undefined when x is equal to 1 सिधै 1 हालेकै त यो अनडिफाइन्ड भइहाल्छ किन 1 minus 1 divided by 1 minus 1 it becomes 0 by 0 undefined सो त्यो चीजहरुलाई म्याथमेटिशियन्सहरुलाई कसरी सल्भ गरे किनकि साइन्सले त हरेक पनि प्रब्लमलाई त मुक्त फराउँदैन के गर्छ उनीहरुले सल्भ गर्नुपर्छ त्यो चीजलाई सो कसरी सल्भ गर्यो भन्दाखेरि यो चीजहरुको याद गर्यो म्याथमेटिशियन्सहरुले अब जहिले पनि एउटा कुरा याद गर्नुहोस् कि क्याल्कुलस केसित डिल गर्छ भन्दा ओभरै सानो नम्बरसित डिल गर्छ जस्तै डिफरेन्शिएसनमा जुन चाहिँ dx छ ओभरै सानो x को सबैभन्दा सानो पार्ट हो यो जुन चाहिँ तपाईले इमेजिन पनि गर्न सक्नुहुन्न सबसे सानो चीज सानो नम्बर्सहरुसित डिल गर्छ क्याल्कुलसमा दुईटा छ एउटा इन्टिग्रल डिफरेन्शिएसनमा पनि हुन्छ यो रेट अफ चेन्ज के छ यहाँनिर हाम्रो कम्ती माइनस अर्को रेट अफ चेन्ज के हुन्छ हाम्रो प्लस किनकि चेन्ज त भन्दैछ चेन्ज त प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ नि त यो चीज तपाईहरुले क्याल्कुलसमा पाउनु कलेज लेभलमा पाउनु पर्छ तपाईहरुले तर जे पनि हो जे मैले भन्नु चाहिँ के खोजेको भन्दाखेरि जुन चाहिँ क्याल्कुलस छ त्यो केसित डिल गर्छ भन्दाखेरि ओभरै सानो नम्बर्सहरुसित सो त्यसै कारणले गर्दाखेरि अब लिमिट पनि त्यही च्याप्टरको क्याल्कुलसको फर्स्ट च्याप्टरको हुनाले गर्दाखेरि अब 1 त ओभरै ठुलो नम्बर भयो अब यो फंक्सनलाई यसो याद गर्दाखेरि के भयो भन्दाखेरि जस्तै नम्बर लाइनमा तपाईले हेर्नु भने 1 कहाँनिर छ सपोज म ठुलो बनाइ देखाइदिदैछु यो 1 यो 0 1 मा हालेको यो फंक्सन के भइहाल्छ अनडिफाइन्ड भइहाल्छ तर जब 1 को छेउको नम्बर लिन्छौ म ओभरै छेउको कुन चाहिँ जस्तै 1 को यतापट्टिको नम्बर 1 को ओभरै छेउ खाली म्याग्निफाई गरेर देखाएको जस्तै र यो 1 को अलिकति यताको सो यो नम्बर कति हुन्छ 1 को ओभरै छेउ भन्नाले कति हुन्छ 1.0000001 ओभरै छेउको नम्बर र अर्को कुन चाहिँ हुन्छ यतापट्टि 0.9999999 ओभरै छेउको नम्बर्सहरु जुन चाहिँ हामी इमेजिन जुन चाहिँ हामी जनरल लिदिन के लिन्छौं हामी सिधै 1 यस्तो छ भने हामी के गर्छौं मोरलेस इक्वल टु 1 लिन्छौं तर क्याल्कुलसमा त केसित डिल गर्छ सबैभन्दा सानो नम्बर्सहरुसित सो सानो नम्बर्सलाई त इन्क्लुड गर्नु पर्यो हामीले अज्युम गर्नु भएन अब इन्क्लुड गर्न हुनाले अब यिनीहरुमा चेन्ज कति भयो 0.00001 that is the change is very small so त्यहाँबाट कन्सेप्ट के को आयो डिफरेन्शिएसन चेन्ज त्यो फंक्सनमा कतिकोले चेन्ज भयो या त्यो नम्बरमा किनकि x मा चेन्ज भयो कि त फंक्सनमा पनि के हुन्छ चेन्ज भइहाल्छ सो त्यहाँबाट कन्सेप्ट आयो डिफरेन्शिएसन सो एकअर्कासित रिलेटेड छ उनीहरु सो लिमिट कन्टिन्युटी डिफरेन्शिएसन अब डिफरेन्शिएसनको उल्टा के भयो इन्भर्स के भयो रिभर्स के हो प्रोसेस इन्टिग्रेसन सो एकअर्कासित उनीहरु कनेक्टेड छ सो इजिली कनेक्टेड छ उनीहरु अब यो चीज यादै गर्नु भयो कि नम्बर अलिकति चेन्ज भयो कि त फंक्सनमा असर परिहाल्छ x मा अलिकति चेन्ज पर्यो y मा चेन्ज परिहाल्छ अब हेर्नुहोस् यो जब 1 हुन्छ जब 1 हालेको त यो अनडिफाइन्ड हुन्छ तर जब म यो चीज हाल्ने बित्तिकै यो फंक्सन के भइहाल्छ डिफाइन्ड हुन्छ त्यतिबेला के नम्बर हुन्छ तपाईहरु क्याल्कुलेटर युज गरेर हाल्नु पनि सक्नुहुनेछ चेक पनि गर्न सक्नुहुनेछ यो हालेर हेर्नुहोस् 1.0000001 होल स्क्वायर माइनस 1 1.0000001 माइनस हालेको त कुनै नम्बर आउँछ अब अघि त के हुँदै थियो 0 by 0 अनडिफाइन्ड हुन्छ अब के नम्बर आउनेछ सिमिलरली f of 0.99999 को हाल्नु भयो भने 0.99999 होल स्क्वायर माइनस 1 डिवाइडेड बाइ 0.99999 माइनस 1 नेगेटिभ आउँछ यो त पोजिटिभ भइहाल्छ यो नेगेटिभ आउँछ यो नेगेटिभ हुनाले गर्दाखेरि के भयो डिफाइन्ड त भयो नेगेटिभ पोजिटिभ सित के मतलब छैन के डिफाइन्ड भ्यालु हो सो म्याथमेटिशियन्सहरुले के याद गर्यो त्यसैले f of x equal to 1 by x minus 1 कुन चाहिँ नम्बर एउटा x को यतापट्टिको राइट ह्यान्ड साइड व्हिच इज ग्रेटर देन 1 यो याद गर्नुहोस् एउटा के हुन्छ 1 भन्दा ज्यादा छ र एउटा 1 भन्दा के छ कम्ती छ तर यो दुईटा भ्यालु x को दुईटा भ्यालु x को जब x 1 थियो अनडिफाइन्ड तर x को अलिकति भन्दा ज्यादा भ्यालु एउटा के छ 1.001 र x को जुन चाहिँ भ्यालु छ त्यो भन्दा अलिकति कम्ती त्यो कुन चाहिँ छ 0.999 ओभरै सानो त्यतिबेला चाहिँ यो फंक्सन्सहरु कुनै पनि अनडिफाइन्ड हुने फंक्सन्सहरु त्यो फंक्सन्सहरु के हुन्छ डिफाइन्ड हुन्छ अब यहीबाट हेर्नुस् है यही चीज अब म तपाईहरुलाई लाइफको पनि लाइफसित पनि रिलेट गरेर देखाउँछु जिन्दगीमा तपाईले के गर्नु भएन
भने के कोसिसै गर्नु भएन, केही गर्नु भएन। जस्तै अब तपाईँलाई भने कि तपाईँ ज्योतिषले भने कि तपाईँ डक्टर या इन्जिनियर हुनुहुन्छ, तर तपाईँले केही गर्नु भएन, के हुन्छ? के हुन्छ? केही न केही यो फङ्सन 1 हालेर देखाउँछ, के हुन्छ? अनडिफाइन्ड, केही न केही, युजलेस, केही गर्नु भएन। तर दिनमा जिन्दगीमा अलिकति भए पनि कोसिस गर्नुभयो, डेली बेबी स्टेप्स, अलिअलि फर्स्टदेखि सुरुवात अलिअलि लिनुभयो। जस्तै 1.0 अलिकति पनि गर्नु भयो भने तपाईँकोमा के हुन्छ? चेन्ज आइहाल्छ। सो अलिकति दिनमा 1 स्टेप एट अ टाइम, 1 स्टेप एट अ टाइम, 1 स्टेप एट अ टाइम। डेली कुद्नै पर्छ भन्छ होइन, अरू कुद्दैछ तपाईँ पनि कुद्नै पर्छ होइन, 1 स्टेप एट अ टाइम, बिस्तारै पहिला बेबी स्टेप्स लिनुहोस्। सो अलिकति पनि चेन्ज गर्ने फङ्सनमा के भइहाल्छ? चेन्ज। त्यसैले तपाईँकोमा लाइफमा पनि तपाईँले अलिकति चेन्ज गर्नुभयो। सदाको जस्तो रुटिन छ भने तपाईँ कहिले पनि चेन्ज हुनु सक्नु हुँदैन, तर जिन्दगीमा अलिकति भए पनि तपाईँले अलिकति भए पनि चेन्ज देखाउनु भयो भने तपाईँको रुटिनमा बिहान उठेर के गर्नुभयो, के प्रोडक्टिभ गर्नुभयो, के अलिकति भए पनि चेन्ज भयो भने फङ्सन चेन्ज भयो। त्यसैले नै लाइफमा पनि तपाईँले के अलिकति चेन्ज गर्नुभयो, के न के रिजल्ट चेन्जमा आउँछ, के राम्रो चिजमा आइहाल्छ। सो यस्तै चिजहरू, यही चिजहरूलाई म्याथमेटिसियन्सले के भन्यो भन्दाखेरि चाहिँ if at a certain point say x is equal to a, the function becomes undefined. The function becomes undefined. But it is seen that the function यो function के हुँदो रहेछ? Finite definite value निकाल्ने रहेछ। It is seen that the function has a definite value कहिले हुने? definite value कहिले आयो? कुनै value कहिले आयो? जब x approaches that, when x approaches a या x tends to a, approaches a, x 1 भएको छैन। अब यो 0.999 लाई के भन्नु सक्छु? 1 हुनु आँटेको छ। त्यसैले यो 1.0001 यताबाट आउँदाखेरि यो 1 के हुनु आँटेको छ? 1 हुनु आँटेको छ, तर 1 भएको चाहिँ छैन। इट इज सीन द्याट त्यति बेला चाहिँ फङ्सन के थियो? के भयो? डिफाइन्ड भयो। इट इज सीन द्याट द फङ्सन हेज अ डेफिनेट भ्याल्यू व्हेन x टेन्ड्स टु a। सो यहाँबाट कन्सेप्ट चाहिँ के आयो? सो दिस लेड टु द कन्सेप्ट अफ limit. This led to the concept of limit for mathematicians. So यहाँबाट म्याथमेटिशियन्सहरूलाई के को कन्सेप्ट आयो भन्दाखेरि चाहिँ लिमिटको कन्सेप्ट आयो। लिमिटको के रहेछ भन्ने कुरा, अब यो चिजहरू अझै डिटेलिङमा पढ्नेछौँ हामी। सो यहाँसम्म बुझ्नुभयो होला, नोट डाउन गर्नुहोस् है। यसमा मजाले बुझ्नुहोस्, पहिला बुझ्ने कुराहरू मात्रै छ, त्यसमा नोट डाउनहरू गर्ने कुराहरू त केही छैन। तर पनि तपाईँलाई के सार्नु मन लाग्यो भने पनि तपाईँलाई नोट डाउन गर्न सक्नुहुनेछ। म एकछिन पज गर्नेछु र गर्न अगाडि सो याद गरिहाल्नुहोस्। सो फेरि यही चिजहरू अब फेरि अलिकति डिस्कसन गर्नेछौँ हामी। सो भन्नको अर्थ x टेन्ड्स टु 2, वाट इज द मिनिङ अफ, अब भने तपाईँलाई जस्तै वाट इज द मिनिङ अफ x टेन्ड्स टु 2। x टेन्ड्स टु 2 भनेको अर्थ चाहिँ के हो भनेपछि इट means x is approaching towards 2 either from left side of the number line or from the right side or from the right hand side, left hand side or the right hand side। अब भन्नको के हो भन्दाखेरि चाहिँ x 2 पट्टि जाँदैछ भने कसरी जानु सक्नुहुन्छ? जस्तै तपाईँ कर्सियङ जान्छु भनेर, कर्सियङ जस्तै सिलगढीमा हुनुहुन्छ तपाईँ कर्सियङ कसरी जानु सक्नुहुन्छ? दुईटा तरिका छ, एउटा पङ्खाबारीको भएर एउटा रोहिणीको भएर। सो त्यस्तो खालके त्यसरी नै खालके एक्समा 2 मा जाने पुग्ने तरिका कति छ? 2 पुग्नु आँटेको छ। कसरी पुग्नु आँटेको छ? एउटा कि त यो साइडबाट, यो सपोज 2 हेरे, र अर्को यता साइडबाट, राइट ह्यान्ड साइडबाट। अब 2 आउने तरिका यहाँबाट पनि, लेफ्ट ह्यान्ड साइडबाट पनि हुनसक्छ, राइट ह्यान्ड साइड। तर जुन चाहिँ यो नम्बर हुन्छ लेफ्टबाट आउने त्यो कुन चाहिँ हुन्छ? 2 भन्दा के हुन्छ? कम्ती। 2 भन्दा के हुन्छ? कम्ती। जस्तै कति? 1.99999 सबैभन्दा सानो। अब यता 2 को उतापट्टिको कुन चाहिँ हुन्छ? अर्को 2.000001। दुईजनामा चेन्ज निकाल्यो भने कति हुन्छ? 0 दुईजनामा चेन्ज निकाल्यो 0.000001। सो भनेपछि चेन्ज के भयो? कम्ती। त्यही कारण डेल
डेल एक्स कति भयो सानो ओभरै सानो सो यहीँबाट कन्सेप्ट भएछ किनकि यो चेन्ज अलिकति चेन्ज भएको त फङ्सनमा के भइहाल्छ एक्समा अलिकति चेन्ज भयो किनकि फाइनल भ्याल्यु कति छ यो इनिसियल भ्याल्यु कति छ यति सो चेन्ज हुने बित्तिकै के भयो यो कुन चाहिँ छ यो पोजिटिभ चेन्ज हो यो पोजिटिभ चेन्ज हो त्यसैले हामी कलेजमा हामी यसको नेगेटिभ चेन्जको बारेमा पनि पढ्छौँ किनकि फङ्सन त बढ्छै भन्ने त ग्यारेन्टी छैन घट्नु पनि सक्छ माने एक्सको भ्याल्यु अब एक्सको भ्याल्यु चेन्ज भयो भने वाईको भ्याल्यु पनि के हुन्छ चेन्ज सो अलिकतिको चेन्जले वाईमा पनि चेन्ज हुन्छ सो त्यहाँबाट कन्सेप्ट आउँछ डिफ्रेन्सिएसन त्यहाँबाट आउँछ डिफ्रेन्सिएसन जुन चाहिँ हाम्रो महान न्युटनले गर्नुभएको न्युटन र गटफ्रेड लेब्निजले सो यो चिजहरू बुझ्नुभयो होला है सो x टेन्ड टु 2 भनेको के हो भन्यो भने तपाईँले के भन्नुहुन्छ द्याट इज x इज अप्रोचिङ टुवर्ड्स 2 इदर फ्रम द राइट ह्यान्ड साइड अफ द नम्बर लाइन ओर द लेफ्ट ह्यान्ड साइड अफ द नम्बर लाइन अब त्यति हो र कि लेफ्ट ह्यान्ड साइडबाट आउँदाखेरि चाहिँ यो नम्बर जुन चाहिँ नम्बर छ त्यो चाहिँ के हुन्छ 2 भन्दा कम्ती हुन्छ जुन चाहिँलाई हामी राइट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइड लिमिट पनि भन्छौँ जुन चाहिँ अब हामी डिस्कस गर्नेछौँ र यो जुन चाहिँ यतापट्टिको हुन्छ त्यो चाहिँ के हुन्छ 2 भन्दा ज्यादा जस्तै अब 2.0001 बुझ्नुभयो सो म एकछिन पज गरिदिन्छु तपाईँहरूले जे चाहिँ नोट गर्न चाहनुहुन्छ त्यो नोट गरिहाल्नुहोस् सो अब हामी पढ्नेछौँ राइट ह्यान्ड साइड लिमिट र लेफ्ट ह्यान्ड साइड लिमिट अब लेख्नुहोस् अर्को टपिक लिमिटिङ भ्याल्यु अफ अ फङ्सन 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 सो लिमिटिङ भ्याल्यु अफ अ फङ्सनको अर्थ चाहिँ के हो अब के भनेको लिमिटिङ भ्याल्यु भनेको चाहिँ अब जस्तै हेर्नुहोस् है तपाईँले याद गर्नुभयो कि जब x टेन्ड्स टु a हुन्छ जस्तै x टेन्ड्स टु if x is approaching जस्तै 2 मा भनेको जस्तो is approaching towards a तर यो जुन चाहिँ x को भ्याल्यु छ x जस्तै अब 2 जस्तै x के छ 2 पट्टि आउँदैछ तर यो x को भ्याल्यु and if approaches towards a and if the value of x is greater than a and greater than a and if the value of the function exists in all corresponding values of x of if the value अब त्यो फंक्शन को पनि के गर्छ एक्जिस्ट गर्छ all corresponding value of x then all corresponding values of if the value of the function exists अब जुन चाहिँ यो एक्जिस्ट गर्दछ in all corresponding value of x then the limiting then it is called right hand side limiting value or simply right hand side limit राइट ह्यान्ड साइड लिमिट भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईले याद गर्नुभयो कि जब 2 हुन्छ जस्तै 2 छ अब 2 को राइट ह्यान्ड साइड तपाईपट्टि लिनु भयो भने के हुन्छ 2 भन्दा सबै नम्बर्सहरु के छ जस्तै यो नम्बर लिनुभयो 2.0001 त्यसको उता के छ 2.000002 त्यसरी अब लिँदै जानुभयो त्यहाँबाट फेरि मात्रै त्यहाँ 2.1 आउँछ त्यहाँबाट मात्रै 2.1 आउँछ 2.1 पनि ठुलो नम्बर हो त्यही कारणले 2 को ओभरै सानो 2.000 छेउको ओभरै छेउको नम्बर लिँदैछु त्यसरी 2 को एकापट्टिको साइड यो चाहिँ के हुन्छ 2 भन्दा के हुन्छ यो 2 भन्दा के छ ज्यादा if x is approaching towards 2 and if the value of x त्यतिकै 2 point अर्को के हुन्छ 2.00002 and if the value of x is greater than a भन्दा ठुलो छ कि छैन यो त a हो is greater than a full stop if the value of the function exists यो नम्बरमा सपोज एक्जिस्ट गर्छ जस्तै 1/x - 2 मा के छ 2 मा त के हुन्छ अनडिफाइन्ड तर यो नम्बर हाल्ने बित्तिकै के हुन्छ डिफाइन्ड एन्ड इफ यस्तै खालके फंक्शन अगर एक्जिस्ट गर्छ इफ द भ्याल्यु अफ द फंक्शन एक्जिस्ट यो फंक्शनको भ्याल्यु एक्जिस्ट गर्यो देन इन अल कोरेस्पोन्डिङ भ्याल्युज अफ x त के थियो 2 भन्दा ज्यादा सो अल कोरेस्पोन्डिङ भ्याल्युज अर्को के छ 2.00002
देन इट इज कल्ड, यसलाई यो जुन चाहिँ आउँदैछ यताबाट जुन चाहिँ आउँदैछ राइट ह्यान्ड साइडबाट त्यसलाई के भन्छ हामी, त्यही राइट ह्यान्ड साइड लिमिटिङ भ्याल्यु या सिम्पल कहाँबाट आउँदैछ यो राइट ह्यान्ड साइडबाट, अनि यो के भन्छ हामी राइट ह्यान्ड साइड लिमिट। अब यसलाई हामी कसरी डिनोट गर्छौँ भन्दाखेरि एन्ड यहाँ लेखिदिन्छु म, एन्ड इज सिम्पली डिनोटेड एज कसरी देखाउँछु, लिमिट x टेन्स टु 2 प्लस f अफ x इज इक्वल टु सपोज अब त्यो जुन चाहिँ भ्याल्युमा जुन चाहिँ यसको जुन चाहिँ एक्जिस्ट गर्छ, जुन चाहिँ भ्याल्यु हो, जस्तै अब मैले यहाँ 2.0002 यो हाल्दै त एक्जिस्ट गर्छ नि, त्यो जुन चाहिँ भ्याल्यु छ सपोज त्यो L1 छ अरे, देन इज इक्वल टु L1। अब यसलाई सिम्बल चाहिँ कसरी डिनोट चाहिँ हामी कसरी गर्छौँ, +2 ले 2 प्लस गर्छु, +2 होइन 2 माथिपट्टि सानो प्लस भनेको चाहिँ 2 भन्दा ज्यादा, प्लस उता प्लस राइट ह्यान्ड साइड भनेको, सो +2 प्लस भनेको चाहिँ के आउँछ राइट ह्यान्ड साइड लिमिट। राइट ह्यान्ड साइड लिमिट जुन चाहिँ क्लास लेभलमा पनि पढ्नु भएकै छ होला, तर पनि म सिम्पल तपाईँलाई रिफ्रेस गराइदिँदैछु, सो नोट डाउन गरिहाल्नुहोस् है। सो यहाँबाटै अर्कोको पनि कुरा आउँछ, जस्तै यहाँबाटै म अर्कोको पनि लेखिदिन्छु। सो नेक्स्ट हेर्नुहोस्, इफ x इज अप्रोचिङ टुवर्ड्स a एन्ड इफ द भ्याल्यु अफ x इज लेसर देन a, अब यो नेक्स्ट वालेको गर्दैछु है म, is lesser than a full stop if the value of the function exists, जस्तै अब मैले यहाँनिरको भ्याल्यु हाल्छु, जस्तै 2 को यतापट्टिको कति थियो 1.99999, यो त के छ 1 2 भन्दा के छ कम्ती, x is approaching towards 2 a के छ यहाँ 2, and if the value of x के छ 2 भन्दाखेरि के छ कम्ती छ, अनि यहाँ पनि एक्जिस्ट गर्छ, त्यसरी अर्को नम्बर कति हुन्छ 1.99998 गरेर त्यसरी एक्जिस्ट गर्दैछ अर्को नम्बरमा पनि। तब यहाँ 1.999 हाल्ने के आउँछ, एक्जिस्ट त गर्छ तर नेगेटिभमा आउँछ, तर एक्जिस्ट त गर्दैछ, त्यसरी एक्जिस्ट इन अल कोरेस्पोन्डिङ भ्याल्युज अफ एक्स, देन यहाँबाट लेफ्टबाट आउँदैछ भनेको कारण एन्ड कोरेस्पोन्डिङ भ्याल्युज अफ एक्स, देन इट इज कल्ड द लेफ्ट ह्यान्ड साइड। अब हामी त्यसलाई के भन्छौँ, यताबाट आउँदै गरेकोलाई चाहिँ के भन्छौँ, लेफ्ट ह्यान्ड साइड लिमिटिङ भ्याल्यु और सिम्पली लेफ्ट ह्यान्ड साइड लिमिट, एन्ड इट इज सिम्पली डिनोटेड एज, अब यो कताबाट आउँदैछ 2 को यतापट्टि के छ 2 भन्दा के छ कम्ती, त्यही कारणले माइनसले के गर्छ जे पनि चिजलाई कम्ती, त्यही कारणले माइनस। अब सपोज अब भ्याल्यु त अर्कै पनि हुनसक्छ, यहाँ एउटै पनि हुनसक्छ, त्यही कारणले L2 सपोज एक्जिस्ट गर्छ अर्कै नम्बर आयो भने अभियस हो अर्कै आउँछ, कोही बेला सेम पनि आउँछ। अब कसरी आउँछ त्यो बुझाउँदै जान्छु, जस्तै 1.99999 हालेर यहाँ भ्याल्यु के आउँछ अर्कै आउँछ, अघि 2.000001 हाल्दा के आउँछ अर्कै आउँछ, त्यो बुझिहाल्नु। सो लिमिटिङ भ्याल्यु अफ अ फङ्सनको अर्थ यो लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिटको। अब यो चिजहरू निकै इम्पोर्टेन्ट हो, यो कन्टिन्युटीमा पनि काम लाग्छ हामीलाई। सो पहिला यो नोट डाउन गरिहाल्नुहोस्, त्यहाँदेखि म तपाईँहरूलाई बुझाइहाल्नेछु। सो एकछिन म पज गरिदिँदैछु रब गर्नको अगाडि। सो बुझिहाल्नु भयो होला, म अब रब गरिदिँदैछु। सो लेफ्ट ह्यान्ड साइड लिमिट, अब एक्जिस्ट लिमिटलाई एक्जिस्ट गर्नुको लागि के हुनुपर्छ, अब लिमिट एक्जिस्टको अर्थ चाहिँ के हो, लिमिट एक्जिस्टको अर्थ के हो, लिमिट एक्जिस्ट गर्छ, किनकि यो चिजहरू अब हेर्नुहोस् है, हिसाब जुन चाहिँ छ स्ट्यान्डर्ड लिमिटहरू युज गरेर गर्ने त्यो सजिलो छ, त्यो ओभरै छ, कन्सेप्ट बुझ्नुभयो भने यो चिजहरू कन्टिन्युटीमा पुरा काम लाग्छ है। म अहिले भन्दैछु कन्टिन्युटीमा, जुन चाहिँ म नेक्स्ट यो पछिको जुन चाहिँ नेक्स्ट च्याप्टर छ म त्यो कन्टिन्युटी गर्न थालिहाल्छु, त्यसमा पुरा निकै काम लाग्छ लिमिट एक्जिस्ट कसरी गर्छ। अब लिमिट एक्जिस्ट कसरी गर्छ भन्दाखेरि सिम्पल, अब हेर्नुहोस् है लिमिट एक्जिस्ट कसरी गर्छ। अब हेर्नुहोस्, जस्तै कुनै फङ्सन छ अरे, जस्तै म एउटा फङ्सन लिँदैछु प्याराबोलाको, जस्तै एउटा फङ्सन लिँदैछु यो प्याराबोलाको इक्वेसन के हो, अब 0/0 ओरिजिन। सो यो कुन चाहिँ हो, इक्वेसन अफ अ प्याराबोला ओपनिङ अपवर्ड्स, युहरू भन्नेहरू होइन, ओपनिङ अपवर्ड्स भन्ने पनि एउटा तरिका हुन्छ। तपाईँको नामलाई रिस उठ्ने पाराले भने तपाईँलाई पनि रिस उठ्छ होइन, त्यसरी इक्वेसनलाई पनि त्यस्तै हो। अब अर्को कुरा गर्नुभयो भने जस्तै ट्यानले के थियो, अस्ति म अब सपोज इन्भर्समा सपोज तपाईँ याद गर्नुभयो भने ट्यानको रेन्ज के थियो, ट्यानको रेन्ज कति थियो -इन्फिनिटी देखि इन्फिनिटी, डोमेन के थियो -π/2 र π/2, किन ओपन इन्टरभल -π/2 र π/2, त्यसरी नै ट्यानले π/2 र -π/2 छुएन, किन छुएन, किनकि छोए कि त यो कुयो भइहाल्छ भने यो अनडिफाइन्ड भइहाल्छ। त्यसरी नै हरेक पनि फङ्सन के हुन चाहन्छ, डिफाइन्ड हुन चाहन्छ, अनडिफाइन्ड हुन चाहँदैन। यो चिजहरू याद गरिराख्नुहोस् है, यो पोइन्ट याद गरिराख्नुहोस् है, कि हरेक फङ्सन के हुन चाहन्छ, डिफाइन्ड हुन चाहन्छ, अनडिफाइन्ड होइन। सो यहाँ चिज पनि हेर्नुहोस् कि सपोज यो पोइन्ट छ अरे, जस्तै यो पोइन्ट सपोज जस्तै यो पोइन्ट छ अरे,
यो पोइन्ट जुन चाहिँ छ यो पोइन्ट कुन चाहिँ हो भन्दाखेरि x = 2 अरे। अब अभियस हो कि जब x मा तपाईले 2 हाल्नुहुन्छ y कति हुन्छ 4। सो यो जुन चाहिँ लाइन छ यो जुन चाहिँ लाइन हो f(4) यानी y को भ्यालु that is equal to 2 that is equal to 4 किनकि f मा 2 हाल्ने बित्तिकै माने x मा 2 हाल्ने बित्तिकै x मा 2 हाल्ने बित्तिकै y को भ्यालु कति भइहाल्छ 4 that is f(2) को भ्यालु कति छ 4। अब त्यो 4 को लाइन यो जुन चाहिँ y को लाइन छ यो कस्तो हुन्छ यतापट्टि किन किनकि if x is y is equals to constant then the straight line is parallel to x axis। अगर x equals to constant then the straight line is parallel to the y axis। यो क्लास 11 को स्ट्रेट लाइन को च्याप्टर x equals to constant। सो यो चीजहरु याद गर्नुस्। अब यो चीजमा हेर्नु भयो भने तपाईले सिम्पल देख्नुहुन्छ। अब हेर्नुस् है यहाँनिर अब यो चीजलाई म राम्ररी लेख्दैछु फेरि रब गरेर कि यो जुन चाहिँ पोइन्ट छ भने चाहिँ यो के भयो 2, f2 2, 4 भनेको 2, यो जुन चाहिँ कुन चाहिँ पोइन्ट हो यो 2, 4। अब 4 लाई मैले कसरी लेखे f(2) एउटै माने हैन 2 मा हाल्ने बित्तिकै x मा 2 हाल्ने बित्तिकै y को भ्यालु कति भन्छ 4। अब यो जुन चाहिँ पोइन्ट छ यो जुन चाहिँ पोइन्ट छ 2, 0 अब सपोज लिमिट को बाट कन्सेप्ट बाट हेरौँ यो कुन चाहिँ हो लेफ्ट ह्यान्ड साइड लिमिट यो के हो राइट ह्यान्ड साइड लिमिट। लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट दैट इज लिमिट इज एक्सटेन्डिङ टु 2 माइनस अनि यो के हो लिमिट इज एक्सटेन्डिङ टु 2 प्लस दैट इज ग्रेटर देन 2 लेसर देन 2। अब दुईजना अब सपोज दुईजना साथीहरु छ जलपाइगुडी र एउटा कर्सियङमा बस्दैछ। दुईजना साथीले एकअर्कालाई फोन गर्यो साथी आज हामी भेटौं अब सिलगुडी त चिन्दैन दुईजनाले अब खाली सुनेको दार्जिलिङ मोड। सो दुईजनाले भन्यो दार्जिलिङ मोडमा भेटौं है भनेर भन्यो दुईजना साथीहरु एउटा जलपाइगुडी बस्ने र एउटा कर्सियङमा। जस्तै जलपाइगुडी टु सिलगुडी 1 घण्टा कर्सियङदेखिको सिलगुडी पनि 1 घण्टा ठिक्कै दार्जिलिङ मोडमा भेटौं है भने अरे। सपोज अब दुईजनाले एकअर्कालाई भेट गर्नुको लागि के गर्नु पर्यो भन्दा ठिक्कै दार्जिलिङ मोडमै भेट्नु। सपोज दुईजनाकोमा फोन छैन भने अब त के गर्नु पर्यो दुईजनालाई कहाँनिर भेट्नु पर्यो दार्जिलिङ मोडमा किनकि अन्य ठाउँमा गयो भने त एकअर्कालाई भेट्नु पाउँदैन। सो सेम कन्सेप्ट दुईटा चीजले सपोज दुईजनाले त कहाँ भेट्छु भन्दैछ कहाँ भेट्छु भन्दैछ 2 + 2 मा जान्छु भन्दैछ उले कहाँ भन्छु भेट्छु भन्दैछ 2 माइनस माने अप्रोच त कहाँपट्टि गर्दैछ 2 मै गर्दैछ माने दुईजनाले अप्रोच कहाँ गर्दैछ दार्जिलिङ मोडमै तर भेटेन। दुईजना एउटा गुरुङ बस्तीमा गयो एउटा कुनै सिटी सेन्टर पट्टि गयो हुँदैन। दुईजना के नै गर्नु पर्यो दार्जिलिङ मोडमै भेट्नको निम्ति किनकि दुईजना के एड्रेस के छ 2 प्लस कतापट्टि जाँदैछ यो 2 पट्टि जाँदैछ फ्रम द लेफ्ट ह्यान्ड साइड यो कतापट्टि छ 2 टु द फ्रम द राइट ह्यान्ड साइड तर भेट्नु चाहिँ कहाँनिर भेट भन्दैछ 2 मै भेट भन्दैछ। अब 2 मा भेट्न अब भेटेन क्रस भयो त उनीहरु कहिले भेट्छ भेट्दैन। नभेट्नुको अर्थ के हो द लिमिट डज नट एक्जिस्ट भनेपछि लिमिट एक्जिस्ट गर्नको निम्ति दुईजना कहाँ भेट्नु पर्यो दार्जिलिङ मोड। दुईजना कहाँ भेट्नु पर्यो 2 मा। अब भेटेन भन्नुको त अर्थ के भयो भेटेन भनेपछि लिमिट एक्जिस्ट गर्छ। दुईजनालाई कहाँ भेट भनेको थियो एक्सटेन्ड टु 2 मा भेट भनेको थियो तर अब एक्जिस्ट गर्छ भनेको अर्थ भन्नुपछि एक्जिस्ट गर्छ गर्दैन। सो लिमिट एक्जिस्ट गर्नु भनेको के हो लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट के हुनु पर्यो इक्वल हुनु पर्यो। किनकि यो दुईजना कि एनगल्फ गरे भने किनकि लिमिट x टेन्ड्स टु 2 भनेको त के हो दुईटै हो यो पनि हो दुईजनालाई एनगल्फ गर्ने। किनकि मैले अघि भने कि x टेन्ड टु 2 भनेको के हो दैट इज x इज अप्रोचिङ टुवर्ड्स 2 यो 2 फ्रम द लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइड दुईटै हो माने हैन कि त त्यहाँबाट भनेर। सो अब भेट्नु चाहिँ कहाँ पर्छ उनीहरु दार्जिलिङ मोड। अब एउटाले गुरुङ बस्ती गयो एउटा सिटी सेन्टर गयो भेट हुन्छ उनीहरुको फोन त छैन कल गरेर भन्नु पनि सक्दैन भेट हुँदैन। सो द लिमिट डज नट एक्जिस्ट भने दुईजना इक्वल भएन द लिमिट डज नट एक्जिस्ट। अब सेकेन्ड कुरा अब पहिला यो सेकेन्ड कुरा के हो भन्दाखेरि दुईजनाको के हुनु पर्यो दुईजनाले भन्यो ल दार्जिलिङ मोडमै भेट्नुपर्छ भने। अब सेकेन्ड कुरा के भन्दाखेरि दुईजनाले एकअर्कालाई भेट्नको निम्ति के गर्नु पर्यो भने ऊ पनि आउनु पर्यो। अब ऊ आयो ऊ आएन भएन दुईजना साथीलाई भेट्नको लागि ऊ पनि आउनु पर्यो कि चाहिँ ऊ पनि आयो या ऊ आयो ऊ आएन भएन ऊ पनि आउनुपर्छ ऊ आयो ऊ आएन हुँदैन ऊ आयो ऊ आएन भएन हुँदैन भनेपछि दुईजना के गर्नु पर्यो फर्स्ट चाहिँ के हुनु पर्यो दुईजनै एक्जिस्ट गर्नु पर्यो भन्नुको सेकेन्ड चाहिँ के हो लिमिट x लिमिटिङ भ्यालु लेफ्ट ह्यान्ड साइड एन्ड लिमिटिङ भ्यालु राइट ह्यान्ड साइड। जस्तै अब मैले यहाँ 2 लेखिदिँदैछु कुनै फङ्सनको भनेपछि a लिँदैछु कुनै पनि नम्बर भनेको नि
लेफ्ट ह्यान्ड साइड लिमिट एन्ड राइट ह्यान्ड साइड लिमिट के हुनु पर्यो मस्ट एक्जिस्ट दुईजनै पहिला आउनु त पर्यो नि त अब ऊ आयो ऊ आएन भएन किनकि भेट हुन्छ हुँदैन ऊ आयो ऊ चाहिँ आएन हुन्छ हुँदैन दुईजनै आउनु पर्यो कहाँनिर आउनु पर्यो 2 मा दार्जिलिङ मोडमा भेट्नको निम्ति दुईजनाले एकअर्कालाई सो बुझ्नु भयो अब यहीँबाट आउँछ कन्सेप्ट कन्टिन्युटीको अब कसरी आउँछ हेर्नुहोस् है यही चिजहरू लेखाइदिँदैछु है म हेर्नुहोस् है राम्ररी यहीँबाट कन्टिन्युटीको कन्सेप्ट कसरी आउँछ भन्दाखेरि अब हेर्नुहोस् 2 मा भेट भयो उनीहरूको अब दार्जिलिङ मोडमा भेट भयो अब दार्जिलिङ मोडको कोअर्डिनेट सोध्यो अरे के हुन्छ कोअर्डिनेट 2, समथिङ अब सब यो त 2D जियोमेट्रीमा गर्दैछु म सपोज कोअर्डिनेट सोध्यो भने 2, 4 भन्नुको अर्थ चाहिँ x जब 2 हुन्छ जब x 2 हुन्छ 2 हुने बित्तिकै y को भ्यालु कति हुन्छ 4 द्याट इज f अफ 2 यहाँ हेर्नुहोस् है खतरा चिज भइरहेको छ दुईजना एक्जिस्ट गर्छ दुईजना इक्वल पनि छ दुईजना के हुनु पर्यो इक्वल किनकि कहाँनिर भेट्नुपर्छ दुईजनाले दार्जिलिङ मोड दार्जिलिङ यसको पनि एड्रेस कहाँ छ दार्जिलिङ मोड यसको पनि दार्जिलिङ दुईजनाको एउटै त्यही कारणले एक्जिस्ट गर्नको लागि दुईजना के हुनु पर्यो एउटै ठाउँमा माने दुईजना इक्वल हुनु पर्यो इक्वल टु अब कोअर्डिनेट सोध्दैछ x को भ्यालु हाल्ने बित्तिकै y को भ्यालु कति हुन्छ किनकि अब आइपुग्यो दुईजना आइपुग्यो नि त अब ए 2 आइपुग्यो अब उनीहरू आइपुग्ने बित्तिकै थाहा भयो कि एक्जिस्ट गर्छ किनकि एक्जिस्ट गर्छ नि त अब एक्जिस्ट पनि गर्छ अरे दुईजनाको भ्यालु इक्वल पनि भयो अब एक्जिस्ट गर्छ भने चाहिँ फंक्सन के हुन्छ अब फंक्सनको भ्यालु कति हुन्छ माने f अफ x अफ इक्वल टु a माने त्यसरी f अफ 2 माने 2 हाल्ने बित्तिकै x को भ्यालु 2 हाल्ने बित्तिकै f अफ 2 माने कति हुन्छ x को भ्यालु 2 हाल्ने बित्तिकै फंक्सन कति भयो f अफ 2 द्याट इज इक्वल टु 4 किनकि x मा 2 हाल्ने बित्तिकै x मा a हाल्ने बित्तिकै जस्तै x मा 2 हाल्ने बित्तिकै के भयो फंक्सन f अफ 2 त्यसरी x मा a हाल्ने बित्तिकै कति हुन्छ f अफ a दुईजनाकै भ्यालु कति हुनु पर्यो f अफ a किनकि जब यो पनि 2 मै अप्रोच गर्दैछ ऊ पनि 2 मै अप्रोच गर्दैछ भनेपछि x 2 हुने बित्तिकै के हुन्छ y को भ्यालु f अफ 2 त्यसरी दुईजना कहाँपट्टि अप्रोच गर्दैछ a मा दुईजना कहाँ अप्रोच गर्दैछ a मा त्यसरी नै अप्रोच गर्दैछ a मा भनेपछि x a भयो अब a भयो दुईजना अप्रोच गर्यो नि त दुईजना आइपुग्यो a मा आइपुग्ने बित्तिकै अब y को भ्यालु कति हुन्छ f अफ a त्यही भन्यो सो यही हो कन्सेप्ट कन्टिन्युटीको अगर f अफ a भयो देन द फंक्सन इज अब के हो कन्सेप्ट भनेपछि कन्टिन्युअस हुनुको लागि के हुनु पर्यो पहिला दुईजना आउनु पर्यो यो चीज त्यसपछि दुईजनाकै भ्यालु के हुनु पर्यो सेम हुनु पर्यो त्यसपछि सेम पनि भएर त्यहाँनिर आइपुग्ने बित्तिकै f अफ अब त आइपुग्यो नि त x त कहाँ आइपुग्यो a मा आइपुग्ने बित्तिकै भनेपछि x a भन्ने बित्तिकै y कति हुन्छ f अफ a सो त्योसँग पनि इक्वल भयो भनेपछि देन द फंक्सन इज कन्टिन्युअस अब यो दुईटा छ योसँग भएन जस्तै अब कोअर्डिनेट हाल्ने बित्तिकै x को भ्यालु दुईजना एक्जिस्ट त गर्दैछ तर f अफ a नै भएन भनेपछि द फंक्सन इज नट कन्टिन्युअस भनेको चाहिँ के हो भन्दा चाहिँ ग्राफ गर्दाखेरि मैले काहीँ चिज चाहिँ पेन चाहिँ उठाउनु भएन अलिकति पनि किनकि जस्तै 2 मैले भर्खरै भनिहालेँ कि हरेक फंक्सन के हुन चाहन्छ डिफाइन्ड हुन चाहन्छ जस्तै म सिम्पल देखाउँछु त पहिला यो नोट डाउन गरिहाल्नुस् सो यहीँबाट हो कि लेफ्ट लिमिट एक्जिस्ट गर्नको निम्ति दुईजना साथीभाइले दार्जिलिङ मोडमा भेट्नको लागि पहिला दुईजनै साथीको एड्रेस के हुनु पर्यो एउटै हुनु पर्यो दार्जिलिङ मोड एउटा गुरुङ बस्तीमा भेट भएर भएन एउटा त सिटी सेन्टरमा भेट भएर भएन सेकेन्ड कुरा के हो भन्दाखेरि दुईजना साथी पहिला आउनु पर्यो भेट गर्नका निम्ति हैन एउटा घरमै बसेर म चाहिँ आउँदैछु भनेर भएन दुईजना आउनु पर्यो सो दुईजना मस्ट एक्जिस्ट अर्को कुरा अब एक्जिस्ट गर्यो यो दुईटा सबै कम्प्लिट भयो नि त अब यो पनि मिल्यो अब दुईजना एक्जिस्ट पनि गर्दैछ आउँदैछ उनीहरू दुईजना ए पट्टि आउँदैछ नि एक्जिस्ट गर्यो डिफाइन भयो भनेपछि x a मा आइपुग्यो दुईजना आइपुग्यो भन्ने बित्तिकै x जब a हुन्छ भनेपछि y को भ्यालु कति हुन्छ जस्तै x 2 हो भने y को भ्यालु कति भयो f अफ 2 त्यसरी अब x को भ्यालु a भयो आइपुग्यो भनेपछि कति हुन्छ y को भ्यालु f अफ a किनकि फंक्सन के थियो f अफ x सो बुझ्नु भयो होला देन द फंक्सन अब यो तीनटै कन्डिसन मिल्यो भने देन द फंक्सन इज कन्टिन्युअस सो यो चीजहरु नोट डाउन गरिहाल्नुस् है पज द भिडियो नोट इट डाउन सो म अब यो चीजहरु अझै मजाले डिटेलिङमा बुझाउने छु नोट गरिहाल्नुस् जस्तै अब म सिम्पल देखाउँछु है म तपाईहरुलाई सिम्पल चीज जस्तै y is equals to 1 by x y is equals to 1 by x this is an equation of hyperbola अगर तपाईलाई थाहा छ भने इक्वेसन अफ अ हाइपरबोला क्लास 11 मजाले पढ्नु भएको छ यो चीजहरु बुझ्नुहुन्छ पढ्नु भएको छैन भने
अभाग्यवश तपाईँले बुझ्नु हुँदैन। एसिम्पटोटहरू भन्ने चिजहरू पनि छ। यो चिजहरू त हामी कलेज लेभलमा पनि चाहिन्छ यो चिजहरू त है। अब सिम्पल यो चिज हेर्नु भने एक्स के छ 0 मा अनडिफाइन्ड भने चाहिँ छुन्छ एक्सले भने जहाँनिर एक्स 0 हुन्छ भने यो ग्राफले यो फङ्सनले छुन्छ छुँदैन नि। किन भन्दाखेरि कुनै पनि फङ्सन के हुन चाहन्छ डिफाइन। तपाईँ पनि जिन्दगीमा के हुन चाहनुहुन्छ, के अचिभ गर्न चाहनुहुन्छ, डिफाइन्ड हुन चाहनुहुन्छ, अनडिफाइन्ड हुन चाहनु हुँदैन है। त्यसरी नै कारणले गर्दाखेरि यो चिजलाई मैले कसरी लेख्न सक्छु एक्स वाइ इक्वल्स टु 1 या सिम्पल यतिकै लेख्यो भने भइहाल्यो। अब भनेपछि एक्स कहाँनिर 0 हुन्छ वाइ एक्सिसमा भने वाइ एक्सिसलाई छुन्छ छुँदैन भने कस्तो हुन्छ भनेपछि कहाँनिर डिस्कन्टिन्युअस छ 0 मा एक्स इक्वल्स टु 0। अब उयो ओरिजिनलाई पनि छुनु भएन भनेपछि यो हुन्छ यसको ग्राफ। सो के हुँदो रहेछ भन्नको अर्थ चाहिँ जस्तै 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 यो चिजमा हामीले के गर्यो भन्दाखेरि 0 लाई छुए छुइनँ, पेन उठाउने छुइनँ, अलिकति यस्तो गरे पेन उठाइहाल्नुपर्छ। जहाँनिर चाहिँ मलाई अड्काउँछ जहाँनिर अब फङ्सन जस्तै भर्खरकै ग्राफमा हेर्नु भने जस्तै प्याराबोलाको कुनै पनि प्याराबोला कि गएको छ कहीँनिर मैले अड्किनु पनि पऱ्यो किनकि सबै फङ्सनमा के छ डिफाइन छ। र जुन फङ्सनमा चाहिँ मैले पेन उठाउनुपर्छ जस्तै डिस्कन्टिन्युअस हुन्छ त्यस्तोलाई हामी भन्छौँ डिस्कन्टिन्युअस। सो त्यस्तो पार्टलाई चाहिँ हामी के भन्छौँ त्यस्तो ग्राफलाई चाहिँ किनकि हरेक फङ्सन के हुन चाहन्छ कन्टिन्युअस हुन चाहन्छ। सो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ डिस्कन्टिन्युअस। सो यस्तो फङ्सनहरूको अब जस्तै यो फङ्सन कहाँनिर अनडिफाइन्ड छ भने एक्स इक्वल्स टु 0 भनेपछि द पोइन्ट अफ डिस्कन्टिन्युटी कति हो एक्स इक्वल्स टु 0। अब एक्स इक्वल्स टु 0 कहाँनिर हुन्छ वाइ एक्सिसमा। सो वाइ एक्सिसलाई छुन्छ छुँदैन। सो पोइन्ट अफ डिस्कन्टिन्युटी। सो यो चिजहरू अझै मजाले डिस्कस गर्नेछु म कन्टिन्युटीको च्याप्टरमा। सो अहिलेको निम्ति खालि यति मात्रै याद गर्नुहोस् के हुनु पर्दो रहेछ भन्ने कुराहरू है। सो अब मैले तपाईँलाई त्यो चिज पनि देखाइदिएँ। अब कतिवटा मिनिङ सोध्छ तपाईँलाई प्लस इन्फिनिटी र माइनस इन्फिनिटीको मिनिङ। प्लस इन्फिनिटी भने के हो प्लस इन्फिनिटी भने x is approaching towards some positive value which is much greater than its own value but is approaching towards the right side of the number line। त्यसरी माइनस इन्फिनिटी भनेको लेफ्ट साइड। अब यो यसको हिसाबहरू देखाइदिन्छु म छलङ्ग भइहाल्नुहुन्छ तर कन्सेप्ट चाहिँ यति मात्रै बुझ्नुहोस् एउटा चिज चाहिँ याद गरिराख्नुहोस्। अब हेर्नुहोस् है 1/0 हामी के भन्छौँ त्यसलाई अनडिफाइन्ड इन्फिनिटी। किन इन्फिनिटी किनकि इन्फिनिटी पनि के हो अनडिफाइन्ड नै हो थाहा छैन हामीलाई त्यसको लागि। अब यही चिजलाई म अलिकति घुमाइदिएँ भने कति हुन्छ तल झार्दै यस्तो इन्टरचेन्ज पोजिसन यो पनि हो त्यही कारण यो पनि राइटै हो यो पनि यहीँबाट आएको फर्मुला यस्तै भनौँ न। अब बुझ्ने पाराले याद पनि गरिराख्नुहोस् कि 1/0 इज इन्फिनिटी या अनडिफाइन्ड किनकि इन्फिनिटी पनि के हो अनडिफाइन्ड नै हो। 1/∞ इज इक्वल टु 0 इन्टरचेन्ज गर्ने बित्तिकै नयाँ फर्मुला माने नयाँ रिलेसन आएको जस्तै। एक्सक्युज मी। अब हामी गर्नेछौँ फन्डामेन्टल थ्योरम अफ लिमिट या फन्डामेन्टल प्रपर्टिज अफ लिमिट। फन्डामेन्टल प्रपर्टिज अफ अ लिमिट। अब लिमिटहरू भयो सबै जानिहाल्यो। नम्बर 1 लिमिट x टेन्डिङ टु a या समथिङ कुनै पनि नम्बरमा c f of x where c is constant then भन्नको अर्थ then अब यो चिज बुझ्नु भयो होला के हो भन्दाखेरि कन्स्टेन्ट बाहिर निस्किन्छ भनेको। कन्स्टेन्ट भनेको नम्बर जस्तै लिमिट x टेन्ड्स टु 0 5x जस्तै 5 0 0 छ भने पनि 1 छ भने 5 बाहिर निस्किन्छ। लिमिट x टेन्ड्स टु 1 इक्वल्स टु 1। अब किन निस्केको किनकि अब सीमा माने कन्स्टेन्टमा त के फरकै पर्दैन x जतिसुकै टेन्ड होस् भनेर ऊ आफ्नै धुनमा छ ऊ त फिक्स छ ऊ निस्किहाल्छ। त्यही कारण चेन्ज कुन चाहिँ हुँदैछ x त्यही कारण x को x मै चिज। र सेकेन्ड हो त्यस्तै खालके लिमिट x टेन्ड्स टु a f of x प्लस माइनस g of x कुनै फङ्सन दुईटा x को फङ्सन भनेको। अब यो लिमिट यो जुन चाहिँ लिमिटिङ भ्याल्यु छ त्यो जुन चाहिँ लिमिटिङ छ त्यो लिमिटिङ भ्याल्यु के छ भन्दाखेरि दुईजना के हो किनकि दुईजनामा के छ x को चिज छ त्यही कारणले एक्सक्युज मी इक्वल्स टु
लिमिट x टेन्ड्स टु a f of x प्लस माइनस लिमिट x टेन्ड्स टु a g of x। बुझ्नुभयो? लिमिट छुट्टिन्छ भनेको जस्तै हो। थर्ड लिमिट अगर मल्टिप्लाई हुँदैछ भने पनि f of x डट g of x, किनकि दुईजनामा के छ चिज x को छ, त्यही कारण दुईजनाकै फंक्सनमा के छ x को चिज, त्यही कारण दुईजनामा चाहियो कि छैन लिमिट, दुईजनामै छ, त्यही कारण x टेन्ड्स टु a f of x डट लिमिट x टेन्ड्स टु a g of x। जस्तै sin x डट cos x, अब त्यसलाई ट्रान्सफर्म त गर्दा हुन्छ। जस्तै sin x र तपाईको x अरे x sin x अरे दुईजनाकै लागि त्यतिबेला के हुन्छ, जस्तै लिमिट x टेन्ड्स टु a x sin x भने के हुन्छ, लिमिट x टेन्ड्स टु a x डट लिमिट x टेन्ड्स टु a sin x। सिम्पल, बुझ्नुभयो? यो चिजहरु मैले भनिहालेँ तपाईलाई। अब लास्ट छ यसको प्रपर्टी, लिमिट x टेन्ड्स टु a f of x होल थिङ डिवाइडेड बाइ g of x। सो कति हुन्छ त्यति बेला पनि के हुन्छ, लिमिट दुईजनाको फंक्सनमा छ x को चीज दुईजनामै छ भने दुईजनाकै फंक्सन अफ x हो, त्यही कारण माथिपट्टि के गइहाल्छ, छुट्टिहाल्छ। लिमिट x टेन्ड्स टु a f of x डिवाइडेड बाइ लिमिट x टेन्ड्स टु a g of x। सो यो चिजहरु मजाले याद गर्नुस्, मजाले याद गरिहाल्नुस्। सो बुझ्नुभयो होला है? यो त फन्डामेन्टल प्रपर्टी त्यसै बुझ्ने कुराहरु छ। अब इम्पोर्टेन्ट कुरा हुन्छ, अब पहिला रब गर्नको निम्ति गर्नु अगाडि म तपाईलाई एकछिन पज गरिदिन्छु भिडियोलाई, सो दैट तपाईले नोट डाउन गर्न सक्नुहोस् भिडियो पज गरेर। एक्सक्युज मी, बुझ्नुभयो होला है? अब सेकेन्ड प्रपर्टी माने सेकेन्ड इम्पोर्टेन्ट चिज जुन चाहिँ आजको इम्पोर्टेन्ट चिजहरु छ, जुन चाहिँ आज हामी हिसाब लिएर गर्ने छु, कन्सेप्ट बुझाइदिए अहिले। अब खाली स्ट्यान्डर्ड लिमिट्स। अब यसको अर्थ के हो म तपाईलाई बुझाउने छु। 1 पहिला यसको फर्मुला भनौं, स्ट्यान्डर्ड लिमिट, यसको भ्याल्युजहरु याद गरिराख्नुस्। याद गर्नु कुनै ठुलो इम्पोर्टेन्ट कुरा हैन, कसरी आयो त्यो बुझ्ने कुरा हो, या किन इम्पोर्टेन्ट हो त्यो बुझ्ने कुरा इम्पोर्टेन्ट हो। लिमिट अफ x टेन्ड्स टु 0 sin x by x equals to 1, limit x tends to a x to the power n minus a to the power n divided by x minus a is equal to n to the power n minus a। मुखको मुखस्थ हुनुपर्छ अब यो चिजहरु। लिमिट x tends to 0 e to the power x minus 1 divided by x equals to 1। Number 4, limit x tends to 0 e to the power x minus 1 divided by x is equal to log e a। बेस के छ e, अब त्यही कारणले लिमिट गर्दाखेरि लगरिदमको प्रपर्टीहरु पनि थाहा हुनुपर्छ है तपाईहरुलाई। चाहे लिमिट मात्रै हैन, कन्टिन्युटी इन्टिग्रेसन त्यसपछि तपाईलाई निकै चीजहरुमा काम लागिहाल्छ। इन्टिग्रेसनमा, डिफरेन्शिएसनमा, सेकेन्ड अर्डर डेरिभेटिभ सबैमा। सो x टेन्ड्स टु 0 log अफ e, बेस कति छ e, होल थिङ डिवाइडेड बाइ x इक्वल्स टु 1। अनि यो चीज याद गरेर राख्नुस्, के जुन चाहिँ log e भन्छ त्यसलाई नेचुरल लग पनि भन्छ, ln, जुन चाहिँ तपाईको क्याल्कुलेटरमा लेखेको होला ln। यसको अर्थ के हो भनेको चाहिँ बेस चाहिँ कति छ e, नर्मल लग मात्रै भनेको हैन, नर्मल लग भनेको जस्तो log 2 भनेको छ अहिले, त्यो त्यसै बुझ्नु पर्यो यो कुरा। त्यतिबेला बेस e हुँदैन, त्यतिबेला बेस कति हुन्छ 10, त्यसै लगरिदम भन्छ यसलाई चाहिँ, लगरिदम भन्छ। त्यो बनाउने मान्छे को हो, इन्भेन्ट गर्ने को हो, जन नेपियर म्याथमेटिशियन हुनुहुन्थ्यो। त्यसरी log e जस्तै ln, नेचुरल लग भन्छ, नेचुरल लगरिदम। सो ln भनेको के हो, बेस कति छ e, यो याद गरेर राख्नुस्। अब e को अलिक इन्ट्रेस्टिङ, अब सर e भनेको के हो, e भनेको यो हो। अब हेर्नुस् है, इन्ट्रेस्टिङ छ e त मलाई पुरै मन पर्छ। डिफरेन्शिएसन गर्नुस्, इन्टिग्रेसन गर्नुस्, यो फरकै पर्दैन पर्छ। एउटा मजाको छ चीज, जस्तै 1 प्लस x होल टु द पावर 1 बाइ x इक्वल्स टु e। अर्को चीज यो पुरा इन्ट्रेस्टिङ लाग्छ मलाई, यहाँबाटै सीज निकाल्नु भएको लियोनार्ड ओइलर हेभी डरलाग्दो भयंकर म्याथमेटिशियन हुनुहुन्थ्यो पहिलाको 17th सेन्चुरीहरुको। 1 प्लस इज इक्वल टु e, सरी यो चीज यहाँबाट पनि आइहाल्छ, यो चीज यहाँबाट पनि आइहाल्छ, भर्खरकै चीज। अब जस्तै यहाँबाट हेर्नुस् है, जस्तै यहाँबाट हेर्नुस्, यो चीज भर्खर आइहाल्छ। जस्तै लेट तपाईले x गर्नु भयो 1 बाइ g, z हैन gtv यो चिजहरु मैले पहिला पनि बुझाएको छु तपाईहरुलाई। सो व्हेन अब और यो चिजलाई मैले अलिकति लेख्नु भने के हुन्छ, और g इज इक्वल टु 1 बाइ x। व्हेन x इज टेन्डिङ टु 0, g के हुन्छ
भर्खरै बुझाए इन्फिनिटी। अब 0 त हुनु आँटेको छ नि त। अब सपोज यस्तो चिज बुझ्नको लागि सिधै हालेर हेर्नुहोस् ल, 1/x कति छ 0 भयो अरे, यो टेन्डिङ हुँदैछ नसोच्नुहोस्। x सिधै 0 हालिदिनुहोस् के हुन्छ, 1/0 नि के हो अनडिफाइन्ड या इन्फिनिटी। अब 0 हाल्ने बित्तिकै त यो के भइहाल्छ इन्फिनिटी, यो इन्फिनिटी भइहाल्छ। तर यो त के हुँदैछ भनेपछि यो पनि इन्फिनिटी हुँदैछ नै हुन्छ। देयरफोर अबभ लिमिट के हुन्छ, x टेन्ड टु 0 हुँदाखेरि के हुँदैछ जी इन्फिनिटी। 1 प्लस x भनेको कति हो, x भनेको कति हुन्छ 1/g। अब g भनेको कति हुने रहेछ, 1/x भनेको कति हुने रहेछ g। सो यो भनेको कति हुन्छ, भर्खरको गरेको यही चिज भनेको थिएन यी हुन्छ भनेर। सो यहीँबाट आएको, यहीँबाट यो चिज पनि आएको, भर्खर गरेको स्ट्यान्डर्ड लिमिट नम्बर 7। अब यो इक्वालिटी क्यारेक्टरिस्टिकहरू भनिदिन्छु म तपाईँलाई, किनकि यो चिजहरू निकै काम लाग्छ। डिफ्रेन्सिएसनमा हिसाबहरू पनि छ कतिवटा, यो याद गर्नुहोस् है। पहिला म त्यो नोट गर्नु अगाडि, पहिला रब गर्नु अगाडि पहिला नोट गरिहाल्नुहोस्। सो म रब गरिदिँदैछु यहाँ ल। सो यो चिज यो जुन चाहिँ छ यो चिज हेरिहाल्नुहोस् पहिला नम्बर 3। ई को ई भनेको के हो भन्दाखेरि, ई चाहिँ के हो भन्दाखेरि लियोनार्ड ऑयलरले स्विस म्याथमेटिसियन हुनुहुन्थ्यो, उहाँले इन्ट्रोड्युस गर्नुभएको यो सिरिजलाई। सो ई को सिरिज के हुन्छ भन्दा ई को मात्रै भ्याल्यु गऱ्यो भने 1 प्लस 1/फ्याक्टोरियल 1 प्लस 1/फ्याक्टोरियल 2 प्लस 1/फ्याक्टोरियल 3 टु इन्फिनिटी। हेर्नुहोस् है, भन्नको अर्थ e टु द पावर x भनेको कति हुन्छ 1 प्लस x/फ्याक्टोरियल 1 प्लस x²/फ्याक्टोरियल 2 प्लस x³/फ्याक्टोरियल 3। हाम्रो बेलामा त यो एक्सपोनेन्सियल सिरिज र लगरिथमिक सिरिजहरू थियो, जुन चाहिँ दुईटै ऑयलरले निकाल्नु भएको हो। log e 1 प्लस x यो पनि याद गरिराख्नुहोस्, x माइनस x²/2 प्लस x³/3 माइनस x4/4 टु इन्फिनिटी। यो चिजहरू याद गरिराख्नुहोस्। यो चिजहरुमा डिफरेन्सिएसनमा निकै हिसाबहरू देखिरहेको हुन्छ। यो चिज इक्वल टु y, जस्तै अब यो चिज यस्तो लेखिरहेको हुन्छ, यो इक्वल टु y, फाइन्ड प्रुभ दैट dy/dx इक्वल्स टु y। किन भन्दाखेरि यो चिज भनेको त के रहेछ e टु द पावर x। सो dy/dx भनेको कति नै हुन्छ, यो भनेको के हो e यो y। सो dy/dx इक्वल्स टु y। सो यस्तो खालको क्वेशन यो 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 सिरिज याद गरिराख्नुहोस्, यो दुईटा यो इम्पोर्टेन्ट हो। अब हाम्रो बेलामा त नि अलग्गै च्याप्टर पनि थियो हामी 11 12 पढ्दाखेरि, तर अहिलेको च्याप्टरमा त्योलाई निकालिदिएको रहेछ। सो यति याद गऱ्यो भने ठुलो कुरा हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो एक्सपोनेन्शियल सिरिज, यसलाई एक्सपोनेन्शियल सिरिज भन्छ हामी, यसलाई लगरिथमिक सिरिज भन्छ। जुन चाहिँ एक्सपोनेन्शियल यो के हो इन्फिनिटी, तर यसको भ्यालु के छ फाइनाइट, विच लाइज बिट्विन 2 र 3 को बिचमा लागेको छ। उस भ्यालु इज अकर गऱ्यो भने डरै लाग्दो पाइको जस्तो आउँछ, यो इरेसनल नम्बर हो। तर ई को भ्यालु कति हुन्छ 2.7182। यतिसम्म याद गर्यो भने ठुलो कुरा। सो यतिसम्म याद गर्नुहोस् कि 2 को ई को भ्यालु 2 र 3 को बिचमा लागेको छ अनि इज अलमोस्ट इक्वल टु 2.7182। सो यो याद गरिदिनुहोस्। सो त्यो गऱ्यो भने भइहाल्यो हो। अब त्यसरी नै ईमा 1 हाल्यो भने कति हुन्छ 1 1 1। सो यो बुझ्नुभयो। अब सपोज सर e टु द पावर माइनस x भनेको कति हो भने कसो गर्नुहुन्छ, माइनस हाल्दिनुहोस् यहाँ। जस्तै ए माइनसमा के हुन्छ, यहाँ माइनस आउँछ, तर एक्समा माइनस हाल्यो भने के हुन्छ माइनस अफ x² के हुन्छ प्लस x² नै हुन्छ। सो प्लस त प्लसै हुन्छ, सो यहाँ फेरि माइनस आउँछ। सो त्यस्तो गर्दै प्लस माइनस गर्दै हुन्छ। सो त्यसरी यहाँ माइनस x हाल्यो भने लग अफ e1 माइनस x को कति हुन्छ सर, माइनस हाल्नुहोस् कति हुन्छ माइनस अफ x कति हुन्छ माइनस x। जस्तै यहाँनिर हाल्यो भने कति हुन्छ माइनस अफ x हाल्यो कति हुन्छ स्क्वायरको स्क्वायरै हुन्छ। सो माइनस त यो माइनसै हुन्छ, सो माइनसै हुन्छ, यहाँ पनि कति आउँछ माइनसै आउँछ, यहाँ माइनस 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 गर्दै आउँछ। सो यहाँसम्म बुझ्नुभयो। अब स्ट्यान्डर्ड लिमिटको अर्थ के हो, स्ट्यान्डर्ड लिमिटको अर्थ के हो तपाईँले के पढ्नु भएको छ फिजिक्समा फर्स्ट च्याप्टर जहिले पनि के हुन्छ युनिट। किनकि फिजिक्सलाई के चाहिन्छ, हामीले कुनै पनि चिजलाई डिफाइन गर्नको लागि एउटा युनिट चाहिन्छ। जस्तै के चिज उचाल्नु भयो कति केजी हो, त्यसको मास कति छ, वेट होइन, वेट इज अ फोर्स, वेटको जहिले पनि न्युटनमा हुन्छ है, त्यसमा गल्ती गरिरहेको हुन्छ। युनिट के हो, युनिट त्यो भइहाल्यो। अब जस्तै सेकेन्ड कुरा के हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड। जस्तै हामी जुनै पनि पहिला कुन चाहिँ सिस्टम थियो हाम्रो सिजिएस, एफपिएस, एमकेएस, जुन चाहिँ अहिले एमकेएसलाई हामी के भन्छौँ एसआई सिस्टम पनि भन्छौँ। जुन चाहिँ एसआई सिस्टम किन बनायो भन्दाखेरि एउटाले सेन्टिमिटरमा चलाइरहेको थियो, एउटाले फुटमा चलाइरहेको थियो। सो हिसाब गर्नु निकै साह्रो भइरहेको थियो। त्यो गर्नु हुँदा कि सबैले के गर्यो एउटा स्ट्यान्डर्ड चलाउँ, जसलाई चाहिँ सबैको स्ट्यान्डर्ड के थियो 7वटा बनायो स्ट्यान्डर्ड युनिट। एउटाको मासको एम बनाइहाल्यो, अमाउन्ट अफ सब्सटेन्सको के बनाइहाल्यो मोल बनाइदिइहाल्यो, त्यसरी मासको केजी बनाइदिइहाल्यो, त्यस्तो गरेर क्यान्डेला ल्युमिनस इन्टेन्सिटीको क्यान्डेलाहरू बनाइदिइहाल्यो, टेम्परेचरको केल्भिन। सो सबैलाई हिसाब गर्नु सजिलो होस् भनेर बनाइदियो। सो त्यसरी नै
लिमिट स्ट्यान्डर्ड भन्दैछ सो त्यही त जस्तै ग्राममा आएर सपोज 1 ग्राम इज इक्वल टु 10⁻³ kg स्ट्यान्डर्ड हामी के गरिहाल्छौँ यसलाई के गरिहाल्छौँ ट्रान्सफर्म गरिहाल्छौँ केमा स्ट्यान्डर्ड युनिटमा स्ट्यान्डर्ड युनिट के हो एसआई सो सेम खालके नै हो स्ट्यान्डर्ड लिमिट भन्दैछ अब कुनै पनि लिमिटको हिसाब आयो हामी केमा कन्भर्ट गर्ने रहेछौँ यो चिजहरु कुन चाहिँमा limit extends to a x to the power n minus a to the power n divided by x minus a is equal to na to the power n minus 1 अगर साइन वाले हिसाब छैन हामी केमा ट्रान्सफर्म गर्छौं sin x by x equals to 1 अर्को केमा गर्छौं limit extends to 0 e to the power x minus 1 by x equals to 1 मा अर्को केमा छ limit extends to 0 a to the power x minus 1 divided by x is equals to log e a अर्को छ कति लिमिट एक्सटेन्ड्स टु 0 log of e 1 जुन चाहिँ नेचुरल log of 1 प्लस म नेचुरल log भन्छु नेचुरल log of e भनेपछि न natural log of 1 plus x divided by x equals to 1 number 6 limit extends to 0 1 plus x whole to the power 1 by x equals to e यहाँबाट के पनि आउँदो रहेछ limit extends to infinity 1 plus 1 by x whole to the power x is equals to e सो यो चीजहरुमा अब जस्तै अब कुनै पनि यस्तो खालको हिसाब लेख्नु भयो जस्तै a to the power समथिङ छ कुनै के छ त्यसलाई केमा कन्भर्ट गर्नु खोज्नुहुन्छ भने स्ट्यान्डर्ड चाहिँ जस्तै केजी मा थियो ग्राममा थियो नि केमा कन्भर्ट गर्नु भयो तपाईले केजी मा सो त्यस्तै खाले त्यसलाई केमा त्यसको नक्साको जस्तो बनाउन खोज्नुहुन्छ यसको किन यो जस्तै किनकि यसको भ्यालु के छ हामीलाई थाहा छ नि त त्यही कारणले त्यो चीजलाई यस्तोमा कन्भर्ट गरिहाल्छ सजिलो होस् भने जस्तै यो किन गर्यो सजिलो होस् भने सबैले केमा गरिराख्छ केजी मै गरिराख्छ किनकि स्ट्यान्डर्ड युनिट के हो एसआई युनिट सो यो चीजहरु अब जस्तै यो चीजमा एउटा कुरा याद गरिराख्नुस् है यो चीज चाहिँ निकै इम्पोर्टेन्ट हो ज्यादा जस्तो नेग्लेक्ट गर्छ जस्तो छ त्यस्तै हुनुपर्छ स्ट्यान्डर्ड लिमिट चाहिँ जस्तै x टेन्ड्स टु 0 यहाँ पनि x छ यहाँ पनि x छ यहाँ पनि x नै हुनुपर्छ यहाँ 0 छ 0 नै हुनुपर्छ 0 छ 0 नै हुनुपर्छ यहाँ x छ यहाँ x छ यहाँ x छ जस्तै यहाँ सपोज 2x छ रे e टु द पावर 2 जस्तै हिसाब छ रे e टु द पावर 2x वाले छ रे यहाँ कति आउनु पर्यो 2x यसलाई 2x बनाउनको लागि हामी कति मल्टिप्लाई गर्नु पर्यो 2 ले 2 आउने बित्तिकै के हुन्छ बाहिर निस्किन्छ सो x is tending to 0 भनेको 2x पनि के हुन्छ 10 to 0 हुन्छ किनकि 2 into 0 कति हुन्छ 0 तर x त 0 हुँदै छ त्यही कारणले 2x पनि 0 हुँदै छ त्यही कारणले लिमिट यहाँ पनि कति आउँछ 2x त्यही कारणले सेम सबमा सेम हुनुपर्छ सो पहिला चाहिँ म यति मात्रै भन्छु कि आजको क्लासमा तपाईहरुलाई के भन्छु भन्दाखेरि चाहिँ यो चीजहरु यो जुन चीजहरु छ यो मज्जाले बुझ्नुहोस् मज्जाले याद गर्नुहोस् मज्जाले थाहा होस् छर्लङ्गै होस् सो दैट म तपाईहरुलाई भोलिदेखि हिसाब यसको रिलेटेड जुन चाहिँ हामी एक्सरसाइज गर्नेछौं हामी यो S.N De बाट भेरी सर्ट आन्सर टाइप देखि सुरु गरिहाल्छु भोलि जति सक्दो म सक्ने प्रयास गर्नेछु सर्ट र भेरी सर्ट है त्यसपछि म कन्टिन्युटी पटि लागिहाल्नेछु सो याद गर्नुहोस् यो चीजहरुलाई सो म त यति नै भन्छु कि यो याद गर्नुहोस् र यो भिडियो जुन चाहिँ हाम्रो यो अहिलेको जुन चाहिँ एजुकेसनल भिडियो छ मैले जुन चाहिँ बनाउँदै आइरहेको छु तपाईहरुलाई जुन प्रब्लम हुन्छ त्यो चीजमा मैले त्यसको सल्युसन पनि भनिदिएकै छु कसरी गर्न सक्नुहुन्छ कन्ट्याक्ट गरिहाल्नुहोस् र यो भिडियो म्याक्सिमम शेयर गरिदिनुहोस् र लाइक एन्ड सब्स्क्राइब तपाईलाई अगर यो भिडियो मैले पढाउँदै गएको जुन चाहिँ छ त्यो तपाईलाई मन पर्दछ भने लाइक पनि गर्दै गर्नुहोस् अनि सब्स्क्राइब पनि गरिदिने म आग्रह गर्छु सो दैट तपाईले फर्स्ट नोटिफिकेसन तपाईले पाओस् मैले भिडियो अपलोड गर्ने बित्तिकै सो मैले यति भन्छु कि शेयर गरिदिनुहोस् मैले जुन चाहिँ ज्ञान प्रचार गर्ने धर्म गरिरहेको छु त्यसरी तपाईहरुले पनि अलिकति शेयर गर्दै तपाईहरुले पनि अलिकति धर्म गरिदिनुहोस् सो धेरै धन्यवाद सो भोलि भेटौँ न तपाईहरुको लागि सो भोलि त्यो गर्नु अगाडि यो चीजहरु याद गरिराख्नुस् सो त्यसपछि म तपाईहरुलाई कन्टिन्युटी र त्यसपछि त्यहाँ डिफरेन्शियल क्याल्कुलस थालिहाल्नुस् मजाले गर्दै सो पहिला यो लिमिटको फर्स्ट च्याप्टर छ यो च्याप्टर निकै इम्पोर्टेन्ट पनि हो त्यही कारण यो बुझ्नु भने कन्टिन्युटी बुझिहाल्नुहुन्छ कन्टिन्युटी बुझ्नु भयो डिफरेन्शिएसन आरामले बुझिहाल्नुहुन्छ त्यसको कन्सेप्ट हिसाब गर्नु ठुलो कुरा हैन म त्यो पनि भनिरहेको छु सो धन्यवाद सो यति याद गरिदिनुहोस्